यो चाहिँ अब बैठक सकेपछि मान्यहरू छिर्दैछन् नि बैठक सकिसक्यो मान्यहरू छिर्दैछन् हाजिरी मान्यहरू मान्यहरू निस्किँदैछन् सकेर यहाँ छिर्दैछन् अझै हाम्रो यो समाजवादीको गोरे हो अस्ति मन्त्री भएको होइन गुरुङ होइन यो बाह्र बजेदेखि देशको खर्च गर्ने अथोरिटी कसरी सिर्जना गर्छ सरकारले? अब यो विधेयक पारित गर्ने छलफल वार्ता सहमति हामी गरिराखेका छौँ। सहमति हुँदा त्यसलाई हामी सहमति अनुसार पारित गर्छौँ, नहुँदा नियमित प्रक्रिया पुऱ्याएर पारित गर्छौँ र पारित गर्ने केही समय ग्याप रह्यो भने पनि त्यसपछि खर्च गर्ने हुन्छ। केही समयमा खर्च गर्ने अवस्था नहुन पनि सक्छ, तर हाम्रो कोसिस वार्ता संवादतिर चलिरहेको छ। भोलिबाट के हुने त? हजुर, जस्तो भोलि यो चाहिँ अब प्रतिस्थापन विधेयक नआएपछि अब कसरी चल्छ त तपाईँले भन्नु जस्तो? होइन, अब कर उठाउने विशेष व्यवस्था छ, त्यस अन्तर्गत कर उठिरहेको छ। खर्च गर्नलाई 5-7 दिन नगर्दा पनि अब रोक्नुपर्ने अवस्था आयो भने रोकिनु पनि सक्छ। केही दिन अब प्रतिस्थापन गर्दैन। हजुर, मलाई जस्तो पेशकी खर्च गर्नलाई पनि त जस्तो अब यो विधेयकै अहिले बेसी खर्च हुँदैन। अध्यादेशको बाटो होइन, अध्यादेश कहाँबाट आउनु? सदन चलिरहेको छ, अध्यादेश ल्याउनै पाइँदैन। विधेयक अदालतले फैसला गरेको कुरा यहाँहरूलाई थाहा छ नि त। अध्यादेशबाट विधेयक ल्याउनु हुँदैन, अर्कै विनियोजन बजेट ल्याउनु हुँदैन भनेको हुनाले प्रष्टै गरेको छ नि त हामीलाई। हामी त अब केही दिन राज्यले खर्च नगरेर भए पनि उठाउने हो, खर्च नगरेर जाने भन्ने हो। विधेयक पास भएपछि अनि नियमित प्रक्रिया अगाडि बढ्छ। केही दिन खर्च नगर्ने पनि पारित नगर्ने, पेशीको कुरै भएन। यो नगरेपछि पेशी गरेर बजेटको राम्रो नराम्रो आफ्नो ठाउँमा छ। बजेट संशोधनको त्यस्ता मौका आजबाट स्टार्ट हुन्छ जुन 72 घण्टाको टाइम। यो अध्यादेशबाट आएको कारणले प्रतिस्थापन विधेयक पेश भइसक्यो। प्रतिस्थापन विधेयक पेश भइसकेको कारणले त्यो 60 दिनमा अन्त हुँदैन र बजेट यहाँबाट पास हुन्छ भने मलाई लाग्छ 4 गते राखेर भइहाल्छ। बजेट सञ्चालन गर्नमा बाधा पर्छ। भोलि साँझबाटको खर्चको कसरी छ त्यसो भए? प्रतिस्थापन विधेयक अनुसार प्रतिस्थापन विधेयक पारित नभए पनि खर्च गर्नको लागि पारित गर्नलाई त तपाईँको अब 4 गते पहिले हुने कुरै भएन। यो बजेट पारित नभए कसरी खर्च गर्नुहुन्छ? खालि खर्च मात्रैको कुरा गर्नुहुन्छ। ट्याक्स कसरी उठाइन्छ त्यो पनि त प्रश्नहरू छन्। ट्याक्स कसरी उठाउने, खर्च कसरी गर्ने, होइन? अब त्यसको लागि अहिलेसम्मको परम्परा के थियो भने योभन्दा अगाडि पेशकी विधेयक लाइकन पेशकी पास गरिन्थ्यो, त्यो पनि गरेका छैन। किन गरेन भने अब सरकारको कमी होला। तर अब 4 गतेसम्म त्यस्तै छ। राज्य यसरी चल्छ त? चलिराखेका छन्। संसद बन्द छ, संसद चलेको छ कि बन्द छ ठेगान छैन। राज्य त चलिन्छ। कसरी हजुरले
अलिकति यो बजेटको चाहिँ हामीलाई एकदम अन्यल नै भयो। थोरै हजुरले दिने भए पनि अलिकति बुझाइदिनु पर्यो। हजुरले त के अन गरौँ है हामी बताउँदै अगाडि छोडिदिनु न अगाडि नछेक्नु अगाडि नछेक्दिनु न छेल्यो नि प्लिज अलिकति हामीलाई पनि चाहिन्छ। प्रधानमन्त्री अलिक बोलिदिनु खर्च कसरी चल्छ खर्च कसरी चल्छ त प्रधानमन्त्री बोलिदिनु पर्यो खर्च कसरी चल्छ प्रधानमन्त्री अब माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम म माननीय अर्थमन्त्री श्री जनार्दन शर्मालाई विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले विनियोजित विधेयक 2078 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। अब विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनेट समय निर्धारण गरिएको छ। वक्ता मान्य सदस्यहरूले यथास्थानबाटै आफ्नो भनाइ राख्न समेत अनुरोध गर्दछु। माननीय श्री प्रेम सुवाल, समय 3 मिनेट। सभामुख महोदय, हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य गठबन्धनसँग सम्बन्धित एमसिसी सम्झौता खारेज गराउन नेपाली जनता सम्पूर्ण शान्तिपूर्ण सडक आन्दोलनमा छन् र यस विषयमा भदौ 18 गते सम्झौताबारे एमसिसी कार्यालय वासिङटनमा प्रश्नको सूची पठायो नेपाल सरकारले। एमसिसी कार्यालयले भदौ 23 गते प्रश्नको जवाफ काठमाडौँ स्थित अमेरिकी राजदूतावास मार्फत नेपाल सरकार अर्थमन्त्रीलाई पेश गर्यो। एमसिसी कार्यालय वासिङटनको जवाफमा सम्झौता हिन्द प्रशान्त रणनीति मार्फत नभएको, अमेरिकाको कुनै सैन्य रणनीतिको हिस्सा नभएको, नेपाल सरकार र अन्य मुलुक वा निकाय बीचका सम्झौतालाई कुनै असर नगर्ने, नेपाली जनताको हितका परियोजना कार्यान्वयन गर्न 50 करोड अमेरिकी डलर अनुदान सहयोग गर्ने उल्लेख छ। सभामुख महोदय, अमेरिकी रक्षा विभागको सन् 2019 को स्वतन्त्र र खुला हिन्द प्रशान्त साझा अवधारणामा अमेरिकी राष्ट्रपति ट्रम्पले सन् 2017 को नोभेम्बरमा हिन्द प्रशान्त क्षेत्रमा हामी धेरै पछिसम्मका लागि सैन्य गठबन्धन वी एलिज इन द इन्डो पेसिफिक फर लङ टाइम हुने बताएको उल्लेख छ। नेपालको निम्ति अमेरिकी राजदूत ऱ्यान्डी बेरीले सन् 2019 को सेप्टेम्बरमा हिन्द प्रशान्त क्षेत्रमा हुने अमेरिकी सरकारको सहयोग हिन्द प्रशान्त रणनीति अन्तर्गत पर्ने बताएका थिए। नेपालमा एमसिसी सम्झौताको विरोध बढेपछि राजदूत बेरीले सन् 2020 फेब्रुअरीमा एमसिसी र हिन्द प्रशान्त रणनीति फरक भएको झुठा बोले।
दक्षिण र मध्य एसियाका निम्ति अमेरिकी विदेश सहायक राज्यमन्त्री एलिस जी वेल्सले सन् 2018 अगस्त महिनामा भियतनाममा भएको हिन्द महासागर सम्मेलनमा हिन्द प्रशान्त रणनीतिमा संलग्न भए बापत नेपाललाई एमसिसी अन्तर्गत $50 करोड सहयोग हुने बताएका थिए। सभामुख महोदय, हिन्द प्रशान्त रणनीति आइपिएस 2019 को जुनको प्रतिवेदनमा सन् 2004 देखि नै एमसिसी अन्तर्गत हिन्द प्रशान्त क्षेत्रका देशहरूलाई अमेरिकालाई सहयोग गरिरहेको उल्लेख छ। सो प्रतिवेदनमा हिन्द प्रशान्त क्षेत्रका 12वटा देशसँग अमेरिकाको सैनिक साझेदारी विस्तार हुने, यो सैनिक सहकार्यमा एसियाको मुख्य साझेदार भारत हुने तथा नेपाल र श्रीलङ्का नयाँ साझेदार बन्ने समेत उल्लेख छ। तर श्रीलङ्काले एमसिसी सम्झौता खारेज गरिसक्यो। सन् 2019 जनवरीमा नेपाल आएका हिन्द प्रशान्त क्षेत्रका सैन्य कमान्डर एडमिरल फिलिप डेभिडसनले प्रधानमन्त्री, रक्षा मन्त्री, प्रमुख प्रतिपक्षी दलका नेतासँग भेट गरेर यो एमसिसी सम्झौताबारे सरसल्लाह गरेका थिए। उनी नेपाली सेनाको तालिम केन्द्र 5 खालमा पनि पुगेका थिए के नेपालको सैनिक सुरक्षाका सबै क्षेत्र विदेशी सैन्य अधिकारीलाई देखाउन मिल्छ। नेपालको कूटनीति यति कमजोर किन भनेर जनताले प्रश्न उठाइरहेका छन्। सभामुख महोदय, हिन्द प्रशान्त क्षेत्रका अमेरिकी सैन्य कमान्डर डेभिडसन सन् 2019 मार्च 7 मा सिङ्गापुरमा पुगेर स्वतन्त्र र खुल्ला हिन्द प्रशान्त रणनीतिबारे बोलेका थिए। सन् 2018 डिसेम्बरमा वासिङटनमा पुगेका हाम्रा मन्त्रीहरूले पनि त्यहाँका विदेश मन्त्री पोम्पेयोसँग भेटेर आइपिएस अन्तर्गतको $50 करोड र प्रजाको कोरिया विरुद्धको अमेरिकी नाकाबन्दीलाई समर्थन गरेका थिए। अमेरिकाले शान्तिको नाउँमा आर्थिक सहयोग गरेका धेरै देश ध्वस्त भएको पछिल्लो उदाहरण अफगानिस्तान हो। अहिले हिन्द प्रशान्त क्षेत्रमा 3,75,000 अमेरिकी सेना तैनात गरिएको छ। यस क्षेत्रमा अमेरिका संलग्न 90 ठाउँमा संयुक्त युद्ध अभ्यास भइरहेका छन्। संसारको 70 देशको 800 भन्दा बढी ठाउँमा अमेरिकी सैन्य खडा छन्। यो सम्झौताले एसियामा युद्ध थोप्नेछ भने विश्वमै अशान्ति मचाउने छ र अमेरिकाले एसियालाई हतियार बेच्ने थलो बनाउने छ। अहिले सरकारले र सरकारका नेताहरूले एमसिसी सम्झौता जस्ताको तस्तै अनुमोदन गर्ने र नगर्ने भनेर विचार व्यक्त गरिरहेको अवस्था छ। एमसिसी कार्यालयले सम्झौता संशोधन गर्न नसक्ने स्पष्ट पारिसकेको हुनाले यो हिन्द प्रशान्त क्षेत्रको अमेरिकी सैन्य गठबन्धन एमसिसी सम्झौतालाई खारेज गर्नु आवश्यक छ। र नेपाल भ्रमणमा आउनुभएका एमसिसी का अधिकारी फातिमा सुमारले अब माननीय अर्थमन्त्री श्री जनार्दन शर्मालाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, अध्यादेश मार्फत आएको विनियोजनलाई विस्थापित गर्न प्रतिस्थापन विधेयक यस सदनमा प्रस्तुत भइसकेको र उक्त विधेयकलाई आज विचार गरियोस् भनी प्रस्तुत गरिएकोमा मान्य सदस्यले आफ्नो विचार व्यक्त गर्नुभएकोमा मान्य सदस्यहरूको विचारप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै मैले आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। अब यो छलफल यहीँ समाप्त हुन्छ। अब म विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु।
मान्य सदस्यहरू, अब म शोक प्रस्ताव राख्न जाँदैछु। मान्य सदस्यहरू, अब म पूर्व राष्ट्रिय सभा सदस्य रुक्म शमशेर जबरा एवं संविधान सभा सदस्य मानबहादुर महतोको निधन भएकोमा निम्नलिखित शोक प्रस्तावहरू प्रस्तुत गर्दछु। क, प्रतिनिधि सभाको यो बैठक 2048 सालमा राष्ट्रिय सभामा मनोनित सदस्य, हाल नेपाली काङ्ग्रेस पार्टीका नेता, भारतका लागि नेपाली राजदूत, नेपालको आर्थिक एवं औद्योगिक विकास, कूटनीतिक र खेलकुद क्षेत्रमा अतुलनीय योगदान पुर्याउनुभएका शालीन एवं भद्र व्यक्तित्वको रूपमा परिचित रुक्म शमशेर जबराको 86 वर्षको उमेरमा मिति 2078 साल भदौ 26 गते शनिबार उपचारको क्रममा असामयिक निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। ख, प्रतिनिधि सभाको यो बैठक 2064 सालको संविधान सभा निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट समानुपातिक सदस्यमा निर्वाचित सरल र मिलनसार एवं निष्ठावान राजनीतिज्ञको रूपमा परिचित नेता मानबहादुर महतोको 72 वर्षको उमेरमा मिति 2078 साल भदौ 27 गते आइतबार उपचारको क्रममा असामयिक निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्तावहरूलाई पारित गरिदिन हुन अनुरोध गर्दछु। उक्त शोक प्रस्तावहरू सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब हामी दिवंगत पूर्व राष्ट्रिय सभा सदस्य रुक्म शमशेर जबरा र संविधान सभा सदस्य मानबहादुर महतोको निधनप्रति शोक व्यक्त गर्न उठेर 1 मिनेट मौन धारणका लागि अनुरोध गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब अर्को बैठक 2078 साल असोज 4 गते सोमबार बिहानको 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।